पछिल्ला वर्षहरू नेपाली युवाका लागि वैदेशिक रोजगारी आम्दानीको प्रमुख स्रोत बनेको छ। यसबाट देशको कुल गृहस्थ उत्पादनमा 27% र वार्षिक लगभग 9 खर्ब रुपैयाँ रेमिट्यान्स मुलुकमा भित्रिरहेको छ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर सिर्जना हुन नसक्दा हाम्रो लागि वैदेशिक रोजगारी रहर भन्दा पनि बाध्यता बनिरहेको छ। वैदेशिक रोजगारीले नागरिकको क्रय शक्ति मात्रै बढाएको छैन, शिक्षा र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान समेत पुर्याएको छ। वैदेशिक रोजगारीको क्रम जति बढिरहेको छ, यसमा त्यति नै सम्भावना र चुनौती पनि थपिएका छन्। वैदेशिक रोजगारीका जति उज्याला पाटा छन्, त्यत्तिकै अप्ठ्यारा र अँध्यारा पाटा पनि रहेका छन्। हरेक दिन 2 देखि 3 जनाको विदेशमा मृत्यु र त्यत्तिकै संख्यामा हुने अङ्गभङ्गका घटनाको न्यूनीकरण हाम्रा लागि चुनौतीको विषय बनेको छ। कतारमा एक्सिडेन्ट भएको अहिले टाइम बितेको छ, त्यही भएर पेपर सबै जम्मा गरेको छ। अब त्यो पेपर लिएर अब जाँदैछु। यहाँ सरकारले भन्नुभएको चाहिँ 7 लाख पाइन्छ भनेको छ। यसका अतिरिक्त वैदेशिक रोजगारीमा भइरहेको ठगी नियन्त्रण पनि चुनौतीको विषय बनेको छ। वैदेशिक रोजगार विभागमा पछिल्ला 5 वर्ष यता वार्षिक 2400 बढी व्यक्तिगत र संस्थागत ठगीका उजुरी परिरहेका छन्। हामीलाई चाहिँ आश्वासन देखाएर भनौँ, अब के भनौँ, हाम्रो राम्रो छ, यताउति यस्तो सेलेरी त्यति छ भनेर चाहिँ यो यसको हामीलाई दिएको नाम चाहिँ हजुरको निरञ्जन शर्मा हो, तर यो मान्छेको नाम चाहिँ रहेछ सुरज वैद्यवार। सुरज वैद्यवारले चाहिँ हामी लगभग हाम्रो 26जना टोलीसँग चाहिँ पैसा असुलेर चाहिँ यसरी लगिदिन्छु। अहिले पछि हामी चाहिँ उहाँ टाढादेखिको चाहिँ विदेश जान भनेर चाहिँ घरमा बिदा भएर चाहिँ आइयो। आउँदाखेरि अहिले चाहिँ ऊ चाहिँ पक्राउ परेको हुँदाखेरि चाहिँ अहिले हामीले उसँग चाहिँ अर्थक माग केही पनि होइन कि हाम्रो जति पैसा फसेको छ त्यो पैसा चाहिँ नेपाल सरकारद्वारा चाहिँ यो हामीले मुद्दा पनि दायर गरेका छौँ, त्यो फिर्ता पाऊँ भनेर मात्र हामीले चाहिँ भन्न खोजेको। 26जनाको चाहिँ जति आफ्नो लगानी भएको छ त्यो लगानीको चाहिँ हामीले चाहिँ अब ब्याजमा चाहिँ पैसा लिएर चाहिँ उसलाई दिएका छौँ। त्यो पैसा चाहिँ साउ ब्याज गरेर चाहिँ फिर्ता गर्दैथिन्। हाम्रो माग यही मात्र हो। अनि यो केही न्याय पाइन्छ कि भनेर हामी यो वैदेशिक रोजगारमा आएको हौँ। विभागले अतिरिक्त गुनासो सुन्ने र मिलापत्र गराउने सम्मको अधिकार प्रदेश श्रम कार्यालयलाई सुम्पेको छ। विभागले यस्ता ठगी नियन्त्रणका लागि वैदेशिक रोजगारीमा जान पूर्व दिइने अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउने र श्रमिक सचेतनाका कार्यक्रम सँगै अघि बढाइरहेको छ। कामदार सचेतनाका लागि जिल्लामा सूचना प्रवाहका कार्यक्रम गरिरहेको छ। एक देश र अर्को देशको कल्चर मिल्दैन, एक देश र अर्को देशको कानुन पनि मिल्दैन। तसर्थ तपाईँले भने जस्तो ट्राफिकका कुराहरू भए, धर्म संस्कृतिका कुराहरू भए, आफूले गर्नुपर्ने चालचलनका कुराहरू भए, व्यवहारका कुराहरू भए, अभिवादनका कुराहरू भए, हरेक कुरा सिकाउनु पर्ने हो यो अभिमुखीकरण तालिममा। तर ती कुराहरू कति सिकेर जान्छन् भन्ने कुरामा प्रश्नवाचक चिन्ह नै छ। जुन देशमा गइन्छ अथवा श्रमिकहरू जाँदैछन् भने त्यो देशको समग्र पक्षको बारेमा सबै डिटेलली बुझ्न त परेन, तर केही न केही मात्रामा हामी बुझेरै जाँदाखेरि त्यहाँका मान्छेहरूको चालचलन कस्तो छ, तिनीहरूको बोलचाली कस्तो हुन्छ, तिनीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, किनकि ठाउँअनुसार मानिसको चाहिँ फरक हुन्छ। तसर्थ त्यो विषयमा चाहिँ जानकारी गराएर गइयो भने त्यहाँ गएर दुःख पाइँदैन। त्यहाँको चाहिँ नियमहरू के हुन्छन्, ट्राफिक नियम लगायत अन्य नियमहरू के हुन्छन्, त्यो कुरा जानेर गइयो भने त्यहाँ गएर दुःख पाउने अवस्था हुँदैन। तसर्थ ती कुराहरू चाहिँ अभिमुखीकरण तालिमले चाहिँ सिकाउनु पर्ने हुन्छ। सरकारले वैदेशिक रोजगारीमा जानेलाई अनलाइनबाट श्रम स्वीकृति दिने निर्णय गरेसँगै वैदेशिक रोजगारीमा जानेहरूले पाउने शास्ति कम भएको छ। सरकारले चाह्यो भने परिवर्तन हुन समय लाग्दैन भन्ने ज्वलन्त उदाहरण बनेको छ अहिलेको श्रम कार्यालय ताहचल। वैदेशिक रोजगारीको गन्तव्य तय गर्न पहिलो पाइला चालेका युवा युवतीलाई शास्ति केन्द्र बनेको श्रम कार्यालय ताहचल आजभोलि सुनसान भएको पाइन्छ। र यो श्रम स्वीकृतिको प्रक्रियामा वैदेशिक रोजगार कार्यालयमा लामो भिडभाड हुने, सेवाग्राहीहरूले दुःख पाउने, त्यहाँ विभिन्न घटनाहरू घट्ने अवस्था थियो। र यो श्रम स्वीकृतिलाई अनलाइन प्रविधिबाट
प्रणालीबाट यसलाई व्यवस्थित गर्न सकिन्छ, फेसलेस, क्यासलेस र पेपरलेस बनाउन सकिन्छ भन्ने अभिप्रायले मन्त्रालय र विभागमा छलफल भएर यसलाई अहिले हामीले पूर्ण रूपमा अनलाइन प्रणालीमा लगेका छौँ र यो 3 प्रकारका श्रम स्वीकृतिहरू अब जारी हुन्छन्। जस्तो एउटा चाहिँ संस्थागत श्रम स्वीकृति हुन्छ, म्यान पावरले मार्फत लिने श्रम स्वीकृति, त्यो पनि पुरै अनलाइन छ। अहिले श्रम स्वीकृतिको लागि कोही पनि सेवाग्राही या म्यान पावरको कर्मचारीहरू त्यहाँ गइरहनु पर्दैन। त्यसै गरेर यो व्यक्तिगत श्रम स्वीकृति पनि यो अफलाइन थियो, यसलाई पनि अहिले हामीले अनलाइन गराएका छौँ भने अब G2G यो सरकार टु सरकार हुने श्रम स्वीकृति त स्वतः अनलाइन हुने भयो। यसरी चाहिँ अहिले सबै प्रकारका श्रम स्वीकृतिहरू अनलाइन गराइसकेपछि कोही पनि वैदेशिक रोजगारमा जान चाहने व्यक्तिले आफ्नो घरै बसेर या म्यान पावर एजेन्सीले आफै अनलाइन श्रम स्वीकृतिको लागि आवेदन दिन सक्छ र 3 दिनभित्रमा श्रम स्वीकृति प्राप्त हुन्छ। यसले गर्दा अहिले वैदेशिक रोजगार कार्यालयमा भिडभाड शून्य छ र नागरिकहरूले चाहिँ सहज सेवा पाइरहेको अवस्था छ। त्यस्तै वैदेशिक रोजगारीमा गएका कामदारको मृत्यु भएमा अङ्गभङ्ग र अशक्त बिरामी भएको अवस्थामा वैदेशिक रोजगार बोर्डबाट पाउने सबै खालको सुविधा अनलाइनबाट नै प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। बोर्डमा गत सातादेखि यस्तो व्यवस्था सुरु गरिएको हो। वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू र उनका परिवारहरूको हित कल्याणसँग सम्बन्धित सम्पूर्ण सेवाहरूलाई सरल र सहज ढङ्गबाट अनलाइन सेवा मार्फत प्रवाह गर्ने सन्दर्भमा वैदेशिक रोजगार बोर्ड सचिवालयले यो अनलाइन सिस्टम डेभलप गरेको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको करार अवधि, यो बुझ्नुपर्ने है सबैले, करार अवधि वा करार अवधि नागेको 1 वर्षभित्र विदेशमा वा कोही त विदेश बिदामा फर्केको हुन्छ, त्यस्तो अवस्थामा स्वदेशमा जुनसुकै कारणले मृत्यु भएमा भने मृत्यु भएको मितिले 1 वर्षभित्र सचिवालयमा आर्थिक सहायताको लागि निवेदन दिनुपर्छ। त्यसरी निवेदन दिएपछि बोर्डको तर्फबाट 7 लाख रुपियाँ आर्थिक सहायता चाहिँ मृतक कामदारको नजिकको हकदारलाई सिधै ब्याङ्क खातामा अनलाइन पद्धतिबाट हामी पठाइदिइरहेका छौँ है, पहिलो कुरा। दोस्रो कुरो, वैदेशिक रोजगारकै क्रममा अघि भनेकै कन्डिसनमा भित्र चाहिने कसैको अब अङ्गभङ्ग भयो, दुर्घटना परेको छ, अङ्गभङ्ग भएछ भने त्यसरी चाहिँ अङ्गभङ्ग दुर्घटना भएका श्रमिकले सिधै अनलाइन मार्फत क्षतिपूर्तिको लागि, स्वास्थ्य उपचारको लागि निवेदन दिन सक्छ। त्यसरी निवेदन दिएपछि पनि त्यो सिधै ब्याङ्क खातामा नियमअनुसार तोकेको रकम हामी ब्याङ्क खातामा पठाउँछौँ। पीडित कामदारका नेपालमा रहेका आफन्तले मृत्यु भएकोमा पाउने रकम सब झिकाउने, उपचार गर्ने लगायतका सुविधाका लागि अनलाइनबाट नै आवेदन दिन र सोधपुछ गर्न सकिने व्यवस्था गरिएको छ। साथै बीमा कम्पनीले भुक्तानी गर्नुपर्ने रकम लिन पीडित कामदार वा कामदारका आफन्त श्रम स्वीकृति लिएको गएको भन्ने प्रमाणित गर्न विभाग धाइरहनु नपर्ने भएको छ। हुन त पछिल्ला केही वर्षमा वैदेशिक रोजगारीका लागि व्यक्तिगत तथा एजेन्टको माध्यमबाट भिजिटमा जाने र त्यहाँ समस्या परेपछि उद्धारका लागि नेपाल सरकारका निकायमा सहयोग खोज्ने बढ्दै गएको पाइन्छ। वैदेशिक रोजगारमा जानुभन्दा अगाडि अलिकति विचार पुर्यायो, केही कुरामा विचार पुर्यायो भने पक्कै पनि यो अहिले जुन वैदेशिक रोजगारीमा गइसकेपछि पाउने शास्ति छ त्यो हट्न सक्छ। त्यसमा पहिलो कुरो चाहिँ के हो भन्दाखेरि हामीले नेपालबाट बाहिर जाने श्रमिकहरूको डाटा हेर्दाखेरि झन्डै 74% भन्दा बढी चाहिँ अध्यक्ष श्रमिकहरू गएको देखिन्छ, 24% भन्दा बढी अर्धदक्ष र 1-2% मात्रै चाहिँ दक्ष श्रमिकहरू गएको देखिन्छ। वास्तवमा नेपालमा केही सानोतिनो सिप सिकेर जाँदा बित्तिकै त्यहाँ पुगिसकेपछि पाउने दाम र काम दुइटै चाहिँ राम्रो पाउन सक्ने सम्भावना हुन्छ र गुनासा आउने सम्भावना पनि कम हुन्छ। त्यो हुनाले जाँदाखेरि चाहिँ एउटा लिगल वेबाट, वैधानिक बाटोबाट जाने, वैधानिक ढङ्गले श्रम स्वीकृति दिएर जाने र भरपर्दो मेन पावर कम्पनी मार्फत जाँदाखेरि चाहिँ
यदि त्यहाँ गएर कुनै अप्ठ्यारो आइहाल्यो भने पनि त्यो अप्ठ्यारोलाई चाहिँ समस्या समाधान गर्न विभागलाई सहज हुन्छ। तसर्थ जाँदाखेरि श्रम स्वीकृति लिएर जानु पर्यो। त्यसै गरी आफूले कुनै पैसा दिएछ भने त्यसको चाहिँ रसिद राख्नु पर्यो, भरपाई राख्नु पर्यो र सँगसँगै बाहिर एजेन्ट अथवा दलालहरू मार्फत चाहिँ जानु भएन। हुन अहिले नेपाल सरकारले एजेन्टलाई चाहिँ कुनै वैधानिकता दिएको छैन, तर विगतमा एजेन्ट भन्ने गरे हुनाले अहिले पनि मैले त फलानु एजेन्टलाई दिएको हुँ भन्दै आउने यहाँ चाहिँ प्रचलन छ। त्यसलाई घटाउनका लागि पनि अरू मान्छेलाई विषय नगरिकन सम्बन्धित मेन पावर कम्पनीकै खातामा दियो र जाँदाखेरि श्रम स्वीकृति लिएर गइयो भने त्यति बेला चाहिँ हामी चाहिँ सेफ वेमा हुन्छ भन्ने लाग्छ मलाई। यस्तै वैदेशिक रोजगारका लागि इजाजत नै नलिएका कन्सल्टेन्सी, ट्राभल एजेन्सी, होटल लगायतका संस्थाबाट ठुल्ठुला ठगी भइरहेका छन्। कहिले मकाउ, कहिले युरोप त कहिले कोरिया लैजाने भन्दै विभिन्न समूहले कामदारसँग पैसा लिने र फरार हुने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। कामदार आफै पनि सचेत हुन जरुरी भइसकेको छ। ठगीका समस्याहरूलाई समाधान गर्नको लागि मन्त्रालयदेखि बोर्डदेखि विभागसम्म विभिन्न संयन्त्रहरू छन्। जस्तो मन्त्रालयमा कल सेन्टर छ र विभागमा पनि हाम्रो हटलाइन छ, विभिन्न इमेलहरू छन्, भाइबर छ, फेसबुक छ, टेलिफोन नम्बरहरू छन् र उहाँहरूले कुनै पनि माध्यमबाट यो ठगिएको उजुरी चाहिँ दिन सक्नुहुन्छ र उजुरी पर्दा साथ हामीले अब संस्थागत ठगी छ भने म्यान पावरलाई तत्काल बोलाएर हामीले चाहिँ त्यो सम्बोधन गर्न लगाउँछौँ र अटेर गरेमा हामीले उसलाई चाहिँ कालो सूचीमा राख्ने अथवा कारोबार रोक्का गर्ने गर्छौँ भने व्यक्तिगत ठगी छ भने हामीले चाहिँ पक्राउ पुर्जी जारी गर्छौँ। वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको वैदेशिक रोजगार काठमाडौँ कार्यालयबाट सबै खाले श्रम स्वीकृति सम्बन्धी कार्यहरू हुने गरेको छ। इपिएस कोरिया शाखा, इजरायल तथा जापान शाखाबाट G2G मार्फत वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको श्रम स्वीकृति सम्बन्धी कार्यहरू हुँदै आएको छ। सरकारको योजना छिट्टै नयाँ देशहरूमा पनि श्रम गन्तव्य मुलुक थपिने क्रममा छन्। अहिले पनि 90% भन्दा बढी श्रमिकहरू त्यही खाडी मुलुकमै गइरहनु पर्ने अवस्था छ। यो लामो क्रम सुरु भयो। त्यसकारण चाहिँ अब हामीले सधैँ सस्तो श्रममा यो खाडी मुलुकमा श्रमिकहरूलाई पठाएर चाहिँ यो मुलुकको दिगो विकास हुन सक्दैन, श्रमिकको कल्याण पनि हुन सक्दैन भनेर अहिले नयाँ नयाँ गन्तव्य मुलुकहरूको पनि हामीले पहिचान गरिरहेका छौँ। जस्तो अब बेलायतमा नर्सहरू पठाउने, माल्दिभ्समा डक्टरहरू पठाउने, सेसेल्समा पठाउने, त्यस्तै अब इजरायल भयो, कोरिया भयो, जापान भयो, अब थर्ड कन्ट्रीहरूमा पनि पठाउनुपर्छ भनेर हामीले यो गरिरहेका छौँ। र अब यो सधैँ वैदेशिक रोजगारमा पठाइरहेर पनि यो पनि दिगो समाधान होइन र वैदेशिक रोजगारबाट फर्केकाहरूले जुन सिप सिकेका हुन्छन्, सामाजिक पुँजी लिएर आएका हुन्छन्, आर्थिक पुँजी लिएर आएका हुन्छन्, त्यसलाई चाहिँ यो मुलुकभित्र केही व्यापार व्यवसाय गर्न सक्ने, उद्यमशीलता सिर्जना गर्न सक्ने गरी एउटा रिइन्टिग्रेसनको प्रोग्रामलाई पनि यो सरकारले चाहिँ अहिले ध्यान दिइरहेको छ। अहिले भर्खरै कोरिया सरकारसँग चाहिँ कोरिया इपिएसबाट फर्केकाहरूको लागि चाहिँ रिइन्टिग्रेसनको एउटा करिब 1 अर्बको प्रोजेक्टमा चाहिँ साइन भएको छ। श्रम स्वीकृतिलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजाने क्रममा पुनः श्रम स्वीकृति भौतिक उपस्थिति बिना नै श्रम स्वीकृति प्राप्त गर्न सकिने व्यवस्था छ। यही वैशाख 2 गतेबाट पूर्व स्वीकृति तथा संस्थागत अन्तिम श्रम स्वीकृतिलाई समेत इजाजत प्राप्त संस्थाका कर्मचारीहरूको भौतिक उपस्थिति बिनै श्रम स्वीकृति दिने कार्य सुचारू भइरहेको छ। अब यहाँ अहिले हामी आउनु पर्दैन, हाम्रो काम अनलाइनबाट सबै कामहरू भएको छ, अत्यन्त सहज छ। पहिलाको जस्तो प्रब्लमहरू हामीले खासै फेस गर्नु चाहिँ पर्दैन। कुनै कुराहरू हुन्छ, जस्तो कतिपय इमेलहरू आउँछ एम्बेसीबाट, त्यो इमेलहरू चाहिँ हामीले प्रिन्ट गरेर त्यसलाई भेरिफाई गराएर फेरि अपलोड गर्नुपर्छ। त्यस्तो कामको लागि मात्र हामी आउँछौँ। अबको विदेशको रोजगारीका लागि अभिमुखीकरण र सिपमूलक तालिम प्राप्त दक्ष श्रमिकलाई प्राथमिकतामा राखी वैदेशिक रोजगारीको सुरक्षित आप्रवासनका लागि विभाग कटिबद्ध रहेको छ।